झोपडी दुखी रहन्छ, पेट पोली रहन्छ, राति 12 बजे उठेर हजुरबा आया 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 भन्नुहुन्छ, भुँडी दुखी रहन्छ, पेट पोली रहन्छ, राति 12 बजे उठेर हजुरबा आया आया भन्नुहुन्छ भने लिएर आउनुहोस् चमत्कार हस्पिटल। ल्याकै 30 मिनटमा हामी हि इज नो मोर। धेरैजना साथीहरूले सोधिरहनुहुन्छ यो चमत्कार हस्पिटलको नाम कसरी रह्यो। एकदम इन्ट्रेस्टिङ स्टोरी छ। कसरी? अस्ति एकजना भाइ आउनुभएको थियो, डाक्टर साहब यो चमत्कार हस्पिटल अनि तपाईँ डाक्टर अलिकति यो के छ खास भनेर सोध्नुभयो। उहाँ आउनुभएको थियो, आउने बित्तिकै ल्याम्मै सुतारे एउटा किडनी चेट ला पारिदिएको। त्यस पछाडि त डाक्टर साहब, डाक्टर भनेको त भगवान रहेछ, किडनीमा पथरिया थियो, अब जिन्दगीमा मलाई कहिले पथरिया नहुने भयो, किडनी नै छैन भनेर उहाँ खुसी भएर जानुभयो। यो डाक्टर पेसा भन्ने पनि बडो अजिबको छ। हाम्रो यो चमत्कार हस्पिटलमा एकदमै टाढा टाढाबाट धेरै लामो समयदेखिको दुखाइ बोकेर आउनुहुन्छ र जाँदाखेरि उहाँहरूको शरीरमा दुखाइ हुँदैन। अब मरेकै मान्छेको शरीरमा त के दुखाइ हुन्छ। अब डाक्टर भइसके पछाडि विभिन्न एक्सपेरिमेन्टहरू गर्नुपर्छ। यहाँहरूले सुन्नुभएको होला कि एकजनाले सुँगुरको मुटु मान्छेको शरीरमा हाल्नुभयो। हामी पनि त्यस्तो खालको एक्सपेरिमेन्ट गरिरहन्छौँ। अस्ति एकजना भाइ आउनुभएको थियो, डाक्टर साहब बिहान उठ्न नसकेर साह्रै गाह्रो भयो भन्नुभयो। उहाँलाई कुखुराको मुटु हालिदिएको, भोलिपल्टबाट उहाँ बिहान उठ्ने मात्रै होइन पनि गर्न थाल्नुभएछ। अब डाक्टर भइसके पछाडि डाक्टरको कुरा पनि सुनाऊ। म डाक्टर भइसके पछाडि मैले फर्स्ट अपरेसन गरेदेखि समय हेर्न पाएकै छैन। हो र? समय हेर्नै पाएको छैन। फर्स्ट अपरेसन गरेकै बेला घडीभित्र अड्किरहेछ। अब घडीभित्र अड्क्यो 1 लाखको घडी भनेर कैँची खोजेको, कैँची पनि भित्रै रहेछ। अहिले पनि त्यो भाइ हप्ता 15 दिनमा आउनुहुन्छ, डाक्टर साहब पेट पोलेर साह्रै गाह्रो भइरहेछ डाक्टर साहब भन्नुहुन्छ। हेर्नुहोस् भाइ, अर्काको माल पचाउनलाई धेरै गाह्रो। अब फेरि म डाक्टर भएर नेपालभरि नै मेरो फेरि चर्चा बढी हुन्छ। अस्ति त मलाई एउटा कुन चाहिँ अवार्ड कम्पनीले अवार्ड पनि तपाईँलाई दिन चाहन्छौँ भनेर फिक्सै गरिसकेका थिए। फ्याट्ट कसले भनिदिएको नि यसको नक्कली सर्टिफिकेट छ भनेर, फ्याट्ट क्यान्सल भइगयो नि। यो मलाई फेरि नक्कली सर्टिफिकेटवालाहरूले गर्दाखेरि चाहिँ स्वास्थ्य क्षेत्र साह्रै बिग्रेको छ। हेर्नु त मेडिकल माफियाहरू, 5 लाखमा किनेको मैले सर्टिफिकेट, नक्कली दिने हो सक्कली भनेर बेचिरहेछ मुर्दारले, नक्कली दिएछ। हेर्नु त एकजनाले गर्दाखेरि स्वास्थ्य क्षेत्र नराम्रो भएन, भइहालेन। म त एकदम राम्रो कुराको समर्थनमा थिएँ नि। अब यो धेरै कामको कुरा भयो, एकछिन गफ पनि गर्नु पर्यो। नेक्स्ट पेसेन्ट प्लिज। आफूलाई यहाँ गाह्रो भएर कस्तो भइसक्यो, अनि यहाँ कोही डक्टर छैन भनेको, यहाँ आफूलाई कस्तो गाह्रो भइसक्यो, ए डक्टर छैन भनेको यो हस्पिटलमा, ए यहाँ डक्टर छैन, अनि म चाहिँ के यो लुगा लाएर बसेको बोइलर कुखुरा हो, आँखा देख्दैनस्? अब त्यही आँखा नदेख्ने भएर त तपाईँको देखाउन आएको, आँखा नदेख्नेहरू पेट समात्छ। समस्या चाहिँ के हो, पेटमा कि आँखामा? पेटमा हो डाक्टर साहब, यो त धेरै खाएर दुख्या हो कि। के खायो अनि? बुढीको मुका खाइयो नि। अनुहार हेर्दै मुका खाने खालको छ, के भएर कुटाइयो? अब के गरिरहे नि, चुप लाग भनेको मुकै मुका हानी बुढीमा, बेहोरा त मुखै हान्ने छ नि त। अनि खास कारण चाहिँ? कारण त हेर्नु त दिवा दिदी, उही बेला चुनावमा नउठ नउठ ओडा रक्षमा नउठ भनेको 3 मतले हारि नि, स्याडै भएछ नि, 3 मत पुगेन। के को 3 मत पुगेन? त्यही 3 मत मात्र आएर हारि नि। घरमा 5 जना सदस्य, 2 जना कसले हालेन भनेर किच किच। यता आउनुहोस् त, यहाँ बस्नुहोस् त। ए ए
तपाईँको धेरै यो घरको पारिवारिक समस्या भयो कि ओहो बिरामीलाई त रेस्पेक्टै गर्नु हुँदो रहेछ नि तपाईँले हजुर पेसेन्ट नै हाम्रो भगवान हजुर ल भन्नुहोस् त मेडिकलवाला समस्या मेडिकलवाला त धेरै छ हो मेरो के छ भन्नुहोस् फटाफट भन्नु अब रिस उठेपछि आँखा देख्दिनँ पैसा मागेपछि कान सुन्दिनँ काम गर्नुपर्छ हात खुट्टै चल्दैन के भएको यो भेरी सिरियस यो त एनडिबिएल हुने पो लक्षण देखियो त राम राम के हो एनडिबिएल भनेको नेपाली डिरेक्टर बन्ने लक्षण दिपाजी पनि सुरुमा ती त सत्य बनाउँदाखेरि यस्तै लक्षण बोकेर आउनु भएको थियो हजुर तपाईँलाई यो लक्षण छ भनेको उहाँ त खुसी भएर ल्याम ल्याम फिल्म बनाउनु भयो नि त छ एकान छदेखि छक्क पन्ध्रसम्म होइन डाक्टर साहब बरु म चोर भन्छु डिरेक्टर चाहिँ बन्दिन ल किन दुइटै एउटै त हो नि होइन विशाल भाइ होइन यो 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 रोग जसरी निको पार्नु पर्यो तपाईँले निको पार्नु पर्यो रोग यसो गर्नुहोस् हजुर रुम नम्बर 36 जानुहोस् हजुर पिसाब टेस्ट गरेर आउनुहोस् पिसाब त टेस्ट नगरौँ डाक्टर साहब किन अस्ति एउटा अस्पतालमा नि पिसाब टेस्ट गर्नुपर्छ भनेको पिसाब टेस्ट गरेको नुनिनु रहेछ म त आज त्यसले त दिशा पनि टेस्ट गर भनेको म त भागेको पिसाब टेस्ट नगरौँ डाक्टर साहब तपाईँको समस्या के केमा आँखामा पनि हो कि आँखामा अलिअलि छ ओके आँखा टेस्ट आँखा टेस्ट हो यो गरौँ न हुन्छ हुन्छ यो गरौँ यो गरौँ यो गरौँ म एउटा चित्र देखाउँछु हजुर एकछिन चुङ्गा मिलाउँछु हुन्छ हुन्छ चित्र देखाउँछु हजुर तपाईँले फ्याट चिन्ने ओके हस् उहाँ त उषा रजकजी हो नि गुड कस्ती छे राम्री नै छ हो आँखा बिग्रियो यस्तो राम्री केटीलाई हेरौँ हेरौँ लाग्ने कसरी आँखा बिग्रिन्छ मती पनि बिग्रियो डाक्टर साहब यो आँखा साखा छोडिदिनु आउनु अलि नजिक आउनु न मेरो यो समस्या त छँदैछ एउटा गुप्त रोग पनि छ कि त्यो पनि समस्या समाधान गरिदिनु पऱ्यो छ कि त समस्या अब डाक्टरले सबै थोक हेर्छ त आफ्नो फाँट हुन्छ आफ्नो क्षेत्र हुन्छ आफ्नो इलाका हुन्छ तपाईँ मन्त्रीहरू यो म हेरेँ हेरेँ त हेरेन अब डक्टर भएपछि सबै हेरौँ न त गएँ म त बल्ल बल्ल बोनीको बेला एउटा पेसेन्ट आइरहेको छ के हुन्छ एउटा गुप्त रोग छ के यो कान चिलाइरहन्छ के भएको हान्छु अनि कान चिलाउँदा गुप्त रोग हुन्छ अनि कानको गुप्त गुप्त ठाउँमा चिलाउँछ त्यसो भएदेखि तपाईँको कानमा गुप्त रोग नाकमा पायल्स हुँदो है डक्टर भएर पाइल्स कहाँ हुन्छ थाहा छैन यहाँ कागीमा हुन्छ नि यस्तो डक्टर यो चाहिँ थाहा छ है थाहा छ यो चाहिँ यो चाहिँ थाहा छ मेडिकलमा इन्ट्रान्स अलिअलि गरेको ल यसो गर्नुहोस् हजुर अब तपाईँ फेरि रुम नम्बर 36 गएर पिसाब टेस्ट गर्नु ए डाक्टर साहब जतिखेर नि पिसाब टेस्ट के मात्र हो अरू सुविधा छैन तपाईँकोमा अब यो हस्पिटलमा भएकै सुविधा त्यति हो त नि अब केटाहरू सिक्दैछन् अब अस्ति एकजना दाजु आउनुभएको छ मेरो त प्रेसर के भयो बाबु लौ न चेक गरिदिनु पऱ्यो भनेर आउनुभएको छ अब हातमा ट्याक्क बाँधेर फेस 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 पार्नुपर्ने घाँटीमा बाँधेर छ्यास छ्यास बिचेर पेसेन्ट झुरुक्क उठ ए के गरेको भने चाहिँ हाम्रा केटाहरू बाथा हजुरको त प्रेसर हाइरहेछ नि थाहा भयो भर्खर यस्तरी हस्पिटल हुन्छ केही सुविधै नभएको हस्पिटल हुन्छ भनेको यस्तरी हस्पिटल हुन्छ सुविधै नहुने यस्तरी हस्पिटल हुन्छ सुविधै नहुने सुविधै नहुने सुविधै नहुने हेर भाइ नेपालमा सबैभन्दा सुविधा सम्पन्न हस्पिटल भनेको चमत्कार हस्पिटल हो नाप्यो केही त सुविधा छैन के सुविधा छ तपाईँको तिमी मरेर हेर न 10 मारेर घर पुऱ्याइन्छु हामी तिम्रो डेथ सर्टिफिकेट रेडी भएर आइसक्यो राम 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 जिउँदो मान्छेको डेथ सर्टिफिकेट हेर त हाम्रो सेवा कति फास्ट छ तपाईँ मलाई डक्टर जस्तो लागेन बरु ल तपाईँ डक्टर हो भनेदेखि ल यो मेरो एउटा एक्सरे हेरेर देखाउनु त ल कतिको डक्टर रहेछ म अहिले भर थाहा पाउँछु ल हेर्नु त शङ्का गरेको एमबिबिएस डक्टरको भाइ हजुर तिमी चुरोट खान्छौ कहिले खान्छौ डक्टर साहब तपाईँ डक्टर भएर चुरोट खाने रक्सी खाएकोलाई कहिले खाइन्छ नि
रक्सी चाहिँ कहिले खानुहुन्छ त? चुरोट खागला कहिले खाइन्छ नि? तपाईँ धेरै हल्ला नहरू, मेरो एक्सरे हेर्नुहोस् त्यहाँ। भाइको त एकदम दुखत रहेछ त यो त। के भो? हा? के भो? गिदीमा समस्या छ त। यस्तो डाक्टर घुँडाको एक्सरे देखेर चाहिँ गिदीमा प्रब्लम छ रे। मारे। अ तिम्रो गिदी नै घुँडामा सरेको छ त नि। यसो गर्नु डाक्टर साहब। कसो? तपाईँबाट उपचार गराएर मर्नु भन्दा म बरु झारफुक गरेर मर्छु। बाबु बाबु के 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 झारफुक गर्छु म? अनि के हो झारफुक गर्नुहुन्छ तपाईँ? अल इन वान डाक्टर झा क्रि मिला मिला। ए हुँदा हुँदा झाँक्री पनि तपाईँ। एकछिन पख है। ल ल ल ल राम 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 राम। यो हस्पिटल हो कि झाँक्री खाना हो यो? भाइ अल इन वान नेपालमा धेरै विश्वास यसैमा गर्छन्। ओहो चामल पनि बोकेर हिँड्नु भएको छ। जसलाई जे चाहिन्छ त्यही नै। पकड ढोका खाऊ। खानु र खाऊ न। तिमी खोला खोला हिँड्ने गोठका धुपका तिमी मनोवासी ए तिमीलाई भूतले तर्सायो कि जङ्गलीले छोयो कि जङ्गली